लाइटहरु कहाँ राख्यो हो आगो फुकुम भनेको के मजाले चरा करायो हो खुसीले सुसु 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 गर्दछ किचनतिर जानु पर्यो खाना पकाउने टाइम भयो पहिलो प्लेटमा ल्याउनु भइहाल्छ त मधेसी आलु चाहिँ हाल न अन्त ल हुन्छ दुई तिनवटा राख्दै न त भइहाल्छ त दाल बनाउँदैन आज दाल बनाउँदिनँ यसकै करी बनाउँछु आलु चपको करी बनाउँछु तातो पानी छैन तातो पानी लगाइदिन्छु ल छिटो छिटो लाग्छ कता कता राख्छ राख्छ छुरीहरू पनि प्याज त मजाले काटाए ग्रेभीको लागि क्या ग्रेभी मजाले आउँछ नि दुइटा एउटा अलिक सानोपट्टि लगाउनु ल लसुन पनि अन्त 100 रुपियाँ पावा अरे नि त निकाल्दै
पर्यो यतिले पुग्छ नि है यतिले पुग्छ पुग्छ होला तिमी अब पकाउने मास्टर यतिले त हुन्छ नि एक कुरा अरे तातो होला बिडी ठिकै गरे रहेछ हौ मजाले पाकेछ यतिको त पाक्नै पर्छ आलु चपमा बिडिया मिन त पार्नु हुँदैन नि ठिक्कै त पार्नुपर्छ मिन भने त लेस लेस हुन्छ र फेरि हुँदै हुने तालिन्छ खोर्सानी लाउनुपर्छ नि पिरो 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 मिठो हुन्छ नि ठन्डा महिनाको सुरुवात भएको यो ल अब थाला धेरै पनि रहेछ त है खानुपर्छ कोही कोही बेला बनाउनुपर्छ मजाले खानुपर्छ आज चाहिँ मेरो हातको भात खाऊ मेरो बुढी टमाटर पनि त्यही लाउनुपर्छ ल अचारको लागि ल झुप्रो देऊ त बुढिया बानी हेरे कटिहाल्ने देखिए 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 कितना कस्तो मजा भएछ है मसला पिस्नु पर्ने छ त बुढी तिमीले पिसौ पल्टाउने बेला भयो
लसुन र जिरा त हो है लसुन जिरा यो प्याज चाहिँ कोरेसो नभएको अदुवा पनि अचार पनि पिसिहाल्छु ल पिसिहाल्ने पिसिहाल्छु अन्त ऊ आलु चप हाल्नु पर्छ फेरि आलु चप अहिले पाक्दै गर्छ नि भएको छैन नि त्यति बेलासम्म त म पिसिसक्छु टमाटर पाक्यो होइन नि त पाक्यो त्यति बेलासम्म त पिस्छु अचार पनि पिसिहाल्छु यो बनिँदै गर्दाखेरि अब एक ट्रिप हाल्नु पर्छ नि आलु चप हजुर एक छिप हाल्नुपर्छ त्यो पाक्दै पनि कम्ती हाल्नु त्यो दुङदुङ्गे पत्ता टिप्नु पाएको भए त है भुल्यो नि त मैले ठिकै छ के छ यो चिकन चाहिँ तिमी खाँदैनौ चिकन मेरो लागि काका काकीले पकाउनु भएछ चप नखाएको धेरै भएको थियो त भाइ चप नखाएको चप नखाएको धेरै भएको थियो ठिकै छ आज चाड चप चप लगाइदिउँ लगाइदिनुहोस् हात धोएको छैन धुनुहोस् त धुनु भएको छ लगाइदिनुहोस् न त यो तिमी लगाऊ अचार अचार लगाऊ ए दाल पनि हाल्नुपर्छ तिमीले है ग्रेभी लगाउँछु ग्रे
ग्रेभी चाहिँ दामी भएछ है आजको ग्रेभी चाहिँ आजकै ग्रेभी जुलुमासे बहुत जुलुमासे आजकै ग्रेभी कालो नमक पनि हाल्नु मात्र अलिअलि अलिअलि लाउनुहोस् चाट मसला सकेछ स्पेशल स्पेशल इज स्पेशल बढी खाउँ है ल टेस्ट गरेर चाल पाइहाल्छ हुन्छ साथीहरू लिए आलु चप दामी बनाएको छ मेरो बुढीले साथीहरू साह्रो मिठो भएछ आलु चप दामी दामी भनेछ ग्रेभी कस्तो मिठो भएको छ नि हाम्रो अचार पनि जुलुम भएछ नि त बुढी जबरजस्त बन्नेछ नि जस्तै भएछ यो खोर्सानी सुक्खा खोर्सानी चाहिँ आफै रहेछ अचार पनि पिरो भएछ है तिनवटा खालि हालेको होइन जाडो मन पर्छ मलाई त जाडो त राम्रो खानाहरू खाएको पनि पर्छ हो बिमारहरू हुँदैन
चप खाइदिए जोड्नु भयो बुढी छ वटा सात वटा खाएर होला साह्रै मिठो भयो मिठो भयो बुढी ल ग्रेभी पनि खान सकिनँ काकाले ल्याइदिनु भएको चिकन पनि खान सकिनँ भोलि खान्छु ल हुन्छ धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो बुढी धन्यवाद ल